हाम्रो चाहिँ नि जुन त्यो रोयल नेपाल एयरलाइन्स एक समयमा कहाँ पुग्थ्यो, आज नेपाल एयरलाइन्स ओसाका एकचोटि उड्यो भन्दा कत्रो ठुलो न्युज भएको छ। रोयल नेपाल एयरलाइन्स त्यस बेलाको र थाई एयरलाइन्स एकैचोटि सुरु भएका हुन्। आज थाई एयरवेज कहाँ छ, हामी कहाँ छौँ? हामी एउटै नेपालमा बस्नु छ। यो पृथ्वी नै यति सानो छ कि केही पनि छैन। पृथ्वी त हेऱ्यो भने ब्रह्माण्ड त केही पनि होइन। त्यसमा सानो मुलुक नेपाल छ। नेपालको पनि सानो ठाउँ काठमाडौँ छ। त्यसमा पनि हामी सानो कोठामा बसिरहेका छौँ। किन हामी झगडा गर्ने ठाउँ होइन कि हामी अब मिलेर जानु पर्यो। मलाई कङ्ग्रेसी पनि भने, मलाई एमाले पनि भने, मलाई माओवादी पनि भने, अस्ति ओलीजी गएपछि मलाई विप्लवको पनि भने। म नेपालको हितको लागि बोल्दाखेरि, जनताको हितको लागि बोल्दाखेरि बाबा यो मुलुकलाई उठाउँ सबै मिलेर भन्दाखेरि चाहिँ हामीले अनेक किसिमको दाग लाग्छ। पोइन्ट टु पोइन्ट मैले आज जवाब दिनुभएको छ। भिजारीजीले कुरा उठाउनु भएको हो। उहाँले आफ्नो चाहिँ अलिकति कडै हिसाबले उठाउनु भएको थियो र सुरेन्द्रजीले जवाब संयम हिसाबले खुब राम्रोसँग दिनुभएको थियो। र के मैले बुझेँ भनेदेखि हामीहरू मिलेरै बस्नुपर्ने छ। यो खाली हामीले एकअर्कालाई चाहिँ दोष लगाएर गाली गरेर चाहिँ हुँदैन कि हामी एउटै नेपालमा बस्नु छ। यो पृथ्वी नै यति सानो छ कि केही पनि छैन। पृथ्वी त हेऱ्यो भने ब्रह्माण्ड त केही पनि होइन। त्यसमा सानो मुलुक नेपाल छ। नेपालको पनि सानो ठाउँ काठमाडौँ छ। त्यसमा पनि हामी सानो कोठामा बसिरहेका छौँ। किन हामी झगडा गर्ने ठाउँ होइन कि हामी अब मिलेर जानु पर्यो। नेपाल मैले हेर्नुहोस् 7 साल मैले बच्चा थिएँ तर मैले अनुभव गरेँ बचपन हिसाबबाट। जिन्दाबाद मुर्दाबाद आयो भनेर हामी दौडिन्थ्यौँ बच्चा। त्यस 17 साल मैले केही अनुभव गरेँ। त्यसपछि आएर 36 सालमा डाइरेक्टली भागे नि जन्म सङ्ग्रहमा। 46 सालदेखि अरेस्टै हुन पुग्यौँ। 62-63 त कर्फ्यू नै तोडेर हामी गएका हौँ। त्यस बेलामा मलाई सुरेन्द्रजीले भने जस्तै मलाई कालखण्डमा मलाई कङ्ग्रेसी पनि भने, मलाई एमाले पनि भने, मलाई माओवादी पनि भने, अस्ति ओलीजी गएपछि मलाई विप्लवको पनि भने। म नेपालको हितको लागि बोल्दाखेरि, जनताको हितको लागि बोल्दाखेरि बाबा यो मुलुकलाई उठाउँ सबै मिलेर भन्दाखेरि चाहिँ हामीले अनेक किसिमको दाग लाग्छ। जुन सुरेन्द्रजीलाई पनि अहिले त्यही दाग लाग्यो कि राजालाई भेट्दाखेरि उनी अब एकदम राजावादी भए, राजा फर्केर आउँछ तुरुन्तै प्रति क्रान्तिकारी चाहिँ नि अब हामी भयौँ भनेर पूर्व राजालाई भेट्दाखेरि त्यो हुन्छ। एउटा कुरा मात्रै अहिलेका नेताहरूले म सोध्न चाहन्छु, मैले यति वर्ष 7 सालदेखि आइसम्म आउँदाखेरि म मुलुकलाई एकत्रित हेर्दाखेरि केही प्रगति भएको जस्तो चाहिँ देख्छु। तर भित्र इमारतहरू खडा भए, तर भित्र धमिराको गोलो जस्तो गरे चाहिँ भ्रष्टाचार यति गहिरिएको छ र दण्डहीनता यति प्रसार पाएको छ कि त्यो अवस्था चाहिँ बढ्दै गइरहेको छ। एस्टेटको सबै इमारत जुन बनिया छ ढल्ने अवस्थामा छ। अब यो कुरा गर्दाखेरि हामीले प्रति क्रान्ति आउँछ भनेर हरेकचोटि किन भन्छौँ भन्नै पर्दैन। प्रति क्रान्तिसँग त्यो व्यक्ति डराउँछ जसले क्रान्ति गरेर जनताले चाहेको कुरा गर्दैन, जनतालाई सुशान्ति दिँदैन, जसले जनतालाई सुशान्ति र सुशासन दिँदैन तिनले मात्रै डराउनु पर्यो। प्रति क्रान्तिसँग राम्रो सुशासन देऊ, भ्रष्टाचारलाई कम गर, विकासतिर जाऊ, आफै मात्रै नखाऊ, आफै मात्रै नरहौ। अहिले ओलीजी जानुभएको सिङ्गापुरमा के भन्नु छैन, उहाँको प्रधानमन्त्री हो, 2/3 मतको जित्नु भएको छ, हाम्रो प्रधानमन्त्री हो। तपाईँ सबै कुरा हाम्रो प्रधानमन्त्री हो र उहाँको किडनी फेरिएको छ। किडनी फेरेर 12 वर्ष त्यो चल्नु ठुलो कुरा हो। हामी उहाँलाई बधाई दिन्छौँ, राम्रो कुरा हो। एज अ डक्टर एकदम राम्रो कुरा हो। अब अहिले त्यो किडनी अलिकति बिग्रिन गएको छ, त्यसको लागि उहाँ सिङ्गापुर नै जानुपर्छ कि हामीसँग त्यो प्रविधि छैन। जानको ठिक छ, पैसा खर्च पनि भएको छ, त्यो पनि हामीले टक्राउनै मलाई कुनै हिचकिचाहरु छैन। तर एन्सल जस्तो पैसा जानु, मेलन्ची जस्तो खत्तम हुनु, वाइट बडीमा पैसा खत्तम हुने, सुनकाण्डमा त्यो हुनु, यस्तो हुँदाखेरि अनि हामीहरूले के भन्ने त? सही हिसाबबाट पैसा खर्च गर्नुहोस्। तर अघि उहाँले भन्नु कसैलाई खुट्टा दुख्यो अमेरिका, कसैलाई घाँटी दुख्यो बेलायत, यसरी हाम्रो पैसाको दुरुपयोग गर्दै पाइँदैन। त त्यो भएको छ। मैले पञ्चायत कालमा 45 सालको एन्डतिर मैले यही कुरा भनेर मैले राज्यमा गरेको विरोधबाट अनि
भिड हाउसमा के भएको थियो त्यसमा भने पञ्चायत आइमा एन्टर माइन्ड यु पञ्चायतमा त्यस्तो विधि भ्रष्टाचार थिएन जो आज त पञ्चायतको एन्टर हेर्ने हो भनेदेखि आजको भ्रष्टाचार कमसेकम 150 गुणा भन्दा बढी भएको छ भ्रष्टाचार मैले आँखाले देखेको छु अनुभव गरेको छु पञ्चायतको एन्टरमा भिड हाउसमा काम गर्दै थिएँ एक दिन म राउन्ड लिने थिएँ र मैले त्यहाँ नर्सलाई भने सिस्टर यो बिरामीले सिटामोल दिनुहोस् कहाँ डाक्टर साहब सिटामोल नआएको कति दिन भइसक्यो माइन्ड यु भिड हाउसमा सिटामोलको कुरा गर्दाखेरि छैन अरे सेलाइन चाहिँ चढाइदिनुहोस् सेलाइन नआएको कति दिन भइसक्यो हप्ता भइसक्यो अनि मैले भने बाप रे बाप त्यही बेलामा तत्काल त्यस बेलामा पञ्चायतको चेयरम्यान नवराज सुवेदीलाई हुकुम परवानगीबाट सर्भाइकल स्पन्डिलोसिस हामी सबैले हुन्छ घाँटी अलिकति अरट हुने तिनको लागि डाक्टर दिएर अमेरिका पठाएको हुकुम परवानगीबाट र मैले भने प्रेस कन्फरेन्स म र डाक्टर शम्भु पहाडी जो बेला त्यसमा कृष्णप्रसाद भट्टराईजीको डाइरेक्ट डाक्टर हुनुहुन्थ्यो हामी दुईजनाले प्रेस कन्फरेन्स बोलाएर यस्तो अवस्थामा हामी काम गर्दैनौं यो व्यवस्था जनताको लागि होइन यो खाली ठुला बडाको लागि मात्र हो भनेर हामी राजीनामा गरेर निस्केका व्यक्ति हौं तर आज यो भ्रष्टाचार देख्दै हामीलाई कस्तो लाग्यो होला यति हो आजको कुरा ओलीजीमा के पनि छैन जाउन स्वस्थ भएर आउन किनभने 2/3 मत उनीसँग छ उनले नेपाल स्थिरता दिन सक्छन् उनले समाजलाई चाहिँ सही ठाउँमा जाने म भ्रष्ट हुन्न भ्रष्टाचार गर्न दिन्न भनेर भनेका छन् सही रोगलाई सही चाहिँ समाते तर औषधि पटक्कै गर्न सकेनन् डायग्नोसिस गरे तर यति पनि त्यो माछाले समाते माछा चिप्लेर खाइसकेको छैन पटक्कै गर्न सकेनन् यो कुरा पक्का अब यो भिडियो कन्फरेन्सको कुरा गर्यो भने विद्यार्थीले जुन कुरा भन्नुभयो कि हामी हो आईटी मा अगाडि बढौँ नेपाल एकदम अगाडि बढ्यो बाबा हामी त के चाहन्छौँ भने मेरो त्यो हिलामे सडकलाई ठिक गर्यो मेरो त्यो बाटोमा जमी हिलामे हरेक दिन बस कस्या छ कहीँ त्रिशुलीमा त कहीँ कहाँ त्यो रोकथाम गरिदियो हाम्रो चाहिँ जुन त्यो रोयल नेपाल एयरलाइन्स एक समयमा कहाँ पुग्थ्यो आज नेपाल एयरलाइन्स ओसाका एकचोटि उड्यो भन्दा कत्रो ठुलो न्युज भएको छ रोयल नेपाल एयरलाइन्स त्यस बेलाको र थाई एयरलाइन्स एकैचोटि सुरु भएका हुन् आज थाई एयरवेज कहाँ छ हामी कहाँ छौँ ए बाबा हामीलाई आईटी को त्यो प्रविधि देखाउनु पर्दैन हामीलाई त नेपालमा देऊ हामीलाई बेसिक इन्फ्रास्ट्रक्चर बनाइदियो हामीले मेलाम्चीको लागि भन्यो हाम्रो मन्त्रीजीले भन्नुभयो अब त्यो मन्त्रीजी पनि कसरी मन्त्रीजी भन्नुभयो थाहा छैन बिहाबारीबाटै मन्त्रीजी भएको हो र उहाँले भन्नु अघिल्लो दशैंमा म दशैंसम्म म पानी खुवाउँछु नेपाल काठमाडौँलाई अर्को दशैं आउँदा खोइ खुवाएको त म देखिनँ र त्यसपछि उहाँले त्यो एकचोटि वचनबद्ध भएपछि दिन नसकेपछि त्यो त निकाल्नुपर्छ त्यो त प्रधानले राख्न मिल्दैन तर केही पनि त भएन भनेदेखि वचनको के भ्याल्यु हो अब अहिले भन्नुहोस् न प्रधानमन्त्रीले ट्विट गरेर लेख्नुहुन्छ कि मैले क्याबिनेट सञ्चालन गरेको हो अब हाम्रो उहाँको चाहिँ द ग्रेट सञ्चार मन्त्री जो सबै कुरामा बोल्न सक्नुहुन्छ उहाँ भन्नुहुन्छ कि यो भएकै होइन अब या त प्रधानमन्त्रीले तैँले किन यसो भनिस् भनेर निकाल्नै पर्छ बिकज प्रधानमन्त्री जस्तोको कुरालाई काट्यो भनेदेखि खतम अमेरिकामा ट्रम्पको कुरा काट्दाखेरि मान्छे निकालिएछ त्यो पक्का कुरा हो आज अगर बाँसकोटाले गलत भनेको हो डेफिनेटली हो भनेदेखि त्यो कुरा चाहिँ हाम्रो ओलीजीले तत्काल हटाउन सक्नुपर्छ त्यो गर्ने हिम्मत छ कि छैन त्यो गर्ने प्रतिबद्धता छ कि छैन त्यही हो हामीले बोलेको गलत ठाउँमा गलत भन्न सक्नुपर्छ राइट ठाउँमा राइट भन्नुपर्छ ओलीजीले कुनै जुन कुरा राम्रो गर्न लाग्छ विप्लवको केसमा हामी दुईजना जाँदाखेरि उहाँले भन्नु भने हामीले के भन्नु थाहा छ हेर्नुहोस् हामी पनि विप्लवको टचमा छौँ मेरो विश्वसनीय व्यक्ति विप्लवको टचमा छ खाली मैले के भनेको छु भने सकेसम्म चाँडै सुल्झाउन आऊ नत्र भने दुर्घटना हुन सक्छ भनेर उहाँले हामीलाई भनेको हो त्यसैले त्यो मेसेज सुरेनजीले दिएको पनि हो तर त्यो अब तत्काल उहाँहरूको आउनु भएन दुर्घटना त भयो त्यो त केही दिनमा त मान्छे मार्यो फेरि मार्यो फेरि समात्यो त्यस्तो भएको छ र उहाँले भन्नुभएको थियो म टप नेतालाई चाहिँ नि हामी समात्दैन भनेर त्यो पनि उहाँले गरेको तर पछि समात्न थाल्यो त्यसैले हामीले त प्रयास गर्ने हो यो मुलुकलाई अगाडि ल्याउनुलाई के गर्ने भनेको प्रयास गर्ने हो तर त्यो प्रयास गर्दाखेरि म माओवादी नै भएँ या म विप्लवकै भएँ या सुरेन्द्र राजाकै भयो त्यसो भन्नु चाहिँ हुँदैन त्यसो भन्यो भनेदेखि हामी मिलेर बस्ने कसरी मिलेर बस्ने आज कङ्ग्रेस छँदै छैन प्रतिपक्ष त छँदै छैन हामी नै हो प्रतिपक्षी तपाईँ मिडिया नै हो आज प्रतिपक्षी एभ्री डे मिडियालाई त म धन्यवाद दिन्छु
हरेक दिन मिडियाको फ्रन्ट पेजमा या तपाईको युट्युबमा चाहिँ नि भ्रष्टाचारको त कुनै दिन नभएको त कुरै छैन। हेर्नुहोस् त यस्तो मुलुक हामी भयौँ हो। भ्रष्टाचार सबैतिर हुन्छ, अमेरिकामा हुन्छ, बेलायतमा हुन्छ, थाइल्यान्डमा हुन्छ, तर तिनीहरूको अर्थतन्त्र यति बलियो छ कि त्यहाँ समुद्र पोखरीमा हात्ती पस्दा पनि के हुँदैन। हाम्रो सानो एउटा पानीको भाँडो त भगेर पस्दाखेरि पनि फ्याट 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 हुन्छ, त्यस्तो अवस्था छ हाम्रो। त्यसैले हामी यहाँ यति भ्रष्टाचार पनि हामीलाई खत्तम भएको छ। तर त्यो दाँजोमा अगर अमेरिका यत्रो छ र यति भ्रष्टाचार छ भने हामी कहाँ यत्रो ठाउँ छ यति भ्रष्टाचार छ, अनि के कसरी हामी फस्टाउन सक्छौँ। अब माननीयज्यूहरू हाम्रो सांसदहरू उहाँले चाहिँ नि संसदमा हामीले काम गरेर देख्न पनि पाउनु पर्यो। म के देख्छु भने संसदमा खाली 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 सिटहरू हुन्छ। हामी त पैसा दिएको छौँ उहाँलाई, हामी त हाम्रो ट्याक्सको पैसा खानु भएको छ, उहाँले काम गरिदिनु पर्यो। म बिराडी जेल भन्दिनँ, उहाँलाई म जहिले पनि देख्छु, उहाँलाई चाहिँ त्यो अप्पर हाउसको चाहिँ नि जहिले पनि बिराडी जेलमा देखेको छु। त्यहाँ म अन्याय भन्न सक्दिनँ, उहाँले बोल्न पनि भएको छ, गर्न पनि भएको छ। तर तल्लो जुन मेन हाउस छ त्यसमा मान्छे नै देख्दैन, प्रतिपक्ष नेताहरू पनि देख्दैनन्, कोही पनि देख्दैन। अनि लोकतन्त्र फस्टायो। कहाँबाट फस्टाउँछ लोकतन्त्र? पार्लियामेन्टको डिबेट गर्न। त्यहाँ त कस्तो भएको छ भने पार्लियामेन्टमा कसै चित्त बुझेन, रस्ट्रम घेराउ गर, रस्ट्रम घेराउ गर, सरी है, रस्ट्रम घेराउ गरेर चाहिँ पार्लियामेन्ट बन्द गर। डिबेट गर्ने क्षमता कसैको छैन, डिबेट गर्न कोही नसक्ने। भारतमा हेर्नु डिबेट हुन्छ, यहाँ डिबेट गर्न सक्ने बिराडीजी डिबेट गर्नुहुन्छ, त्यो देख्छु राम्रोसँग डिबेट गर्नुहुन्छ। तर तल्लो हाउसमा त यति चित्त बुझेन, गयो रस्ट्रम घेराउ गऱ्यो, वाकआउट गर्यो, सिद्धो वा यतिको लागि उहाँले त्यहाँ पठाएको, इलेक्सन जिताएर पठाएको त्यतिको लागि हो। केही गर्नु छैन, कुनै बहस छैन, केही छैन। त्यसैले यो लोकतन्त्र हामी बलियो बनाऊ, राजासँग तर्सिनु पर्दैन। हामी सुशासन दिउँ, राजासँग तर्सिनु पर्दैन। नत्र भने यो वला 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 भनेर पृथ्वीनारायण शाहले जसरी वला वला भनेर यहाँ काठमाडौँ लिएका थिए, त्यो जुन बेला पनि यो वला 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 नगरौँ न, यो हौवा नदेखाउँ। राजालाई आरामसँग बसेका छन् बाबा, उनले त्यति इन्भल्भ भएको छैन। अब राजा त्यहाँ गए पनि ओइ यो गर्न गए। अब कहिले माधवपाल बोल्नुहुन्छ राजालाई ठेगान लाउनुपर्छ, अस्ति प्रचण्डले बोल्नुभयो राजा ए बाबा ठेगान लाउँदै त लगाइदिउँ नि ठेगान, के लगाउँ, जेल हाल्ने हालिदिउँ न, म पर्खेर बसिहाल्छु, हेरौँ न, हालिदिउँ जेलमा। किन बोलिरहनु? गर्न सक्ने गर, नगर्ने नगर। तर अगर ठाउँ छैन केही गर्ने भने नबोल। नेताहरू कतिवटा बोलेका छन्, प्रचण्ड भेनेजुएला काण्ड बोल्दैछ, कहिले कुबाको बारेमा बोल्छ, तर अरू चाहिँ जुन खास बोल्न पर्ने कुरामा कोही बोल्दैन, कोही पनि बोल्दैन। त्यसैले हामी चाहिँ मिलेरै बस्नुपर्छ, हामी एक भएर अगाडि बढ्नुपर्छ। समस्या छ भ्रष्टाचार र दण्डहीनताको, समस्या छ नेताहरू राजा महाराजा भइदिए। त्यो मैले भने होइन, प्रचण्डले मान्छे अस्ति भनेका छन्। प्रचण्डले अस्ति भने कि हामीले सायद राजा त फ्याल्यौँ, तर राजाहरू अरू जन्माएका छन् भनेर प्रचण्डले खुद भनेका छन्। भनेदेखि राजा महाराजा हामी जन्माइरहेका छौँ। एकदम ठाँट बाट हेर्नुहोस् त, लवाई खवाई हेर्नुहोस् त कति छ। खोइ त जनताले के भएन, पानी त खान पाइएन, मेलम्चीको पानी त आएन, सबै खन्दे। मेरै घरको बाटो खन्दिया छन्, यत्रो भङ्गवाल परिसक्यो, आएर त्यो बनाउँदैन। के भन्यो भने जो पनि सोध्यो मेलम्ची, जो के भयो मेलम्ची, हिलो किन भयो मेलम्ची। तब मेलम्ची त मेलम्ची, पानी नदिने कति खाल्डो त पुर्दियो, अब त खाल्डो पनि नपुर्ने। अब मन्त्रीज्यू चाहिँ नि पानी दिनुपर्ने मन्त्रीज्यू चाहिँ नि उहाँ चाहिँ नि बोतल वाटरको चाहिँ नि क्याम्पेन गर्दै त्यसको उद्घाटन गर्दै हिँड्नु भएको छ, टिभीमा आइसकेको छ। अब यही भन्नुहोस् त, पब्लिकलाई दिनुपर्ने कुरा, पब्लिकको आफ्नो हक अधिकारको कुरा चाहिँ नि को मन्त्री चाहिँ नि बोतल वाटरको चाहिँ नि उद्घाटन गर्नमा जानुहुन्छ भनेदेखि उहाँलाई के इन्ट्रेस्ट ब्यालेन्स चिराउने। जस्तो तपाईँको लोड सेडिङ गरेर जति चाहिँ नि यो सोलरवाला फाइदा भएको थियो, यहाँ त मेलम्ची नआयो भने त त्यो बोतल वाटरलाई फाइदा हुने हो नि त। यो भ्रष्टाचार होइन त, यो भयङ्कर भ्रष्टाचार हो, यो व्याप्त भ्रष्टाचार हो। र भ्रष्ट आचरण पैसाको बात हुँदैन, आचरण भ्रष्ट भयो भने त्यो पनि भ्रष्ट आचरण हो। र यहाँ भ्रष्ट आचरण व्याप्त भएको छ। र अर्को के थियो हाम्रो रवि, अब रविले हामी छान्यो। मैले हिजो जुन मैले अस्तिको दिन जुन पढेँ, भरतपुरको चितवनको जुन त्यो न्यायाधीश दिनुभएको असाध्यै सन्तुलित निर्णय थियो, खुबै सन्तुलित थियो। त्यसमा दुई तीनवटा उहाँले प्रश्नहरू भएको जुन हामीले पनि सोचिसकेका थियौँ युट्युब हेर्दाखेरि। त्यो जो व्यक्ति बुढासैनी मर्न भयो, आत्महत्या भनौँ, हत्या भनौँ, जेसुकै भनौँ,
उहाँले जब नमस्कार गर्दाखेरि त नेचुरली त्यो फोन त समात्न सकिँदैन, त्यो कसैले समातेको छ, त्यही एउटा शब्द पनि ठ्याक्क बोलिएको छ। अब त्यहाँ पो मान्छेले पछि लानु पर्छ, को हो त्यो, के हो त्यो मान्छेलाई पत्ता लगाउने बित्तिकै त धेरै कुरा खुल्छ। दोस्रो कुरा, त्यो न्यायाधीशले के भन्नुभएको थियो, लुगा फोटो खिच्दाको लुगा र झुन्डाको लुगा अर्कै छ, त्यो दोस्रो अनुहारमा भएको छ, सन्तुलित हो त्यो। तेस्रो कुरा भन्नुहुन्छ चोटपटक घाउ लागेको छ उहाँलाई, कसरी वो आफै झुन्ड्या हो भने त्यो पनि आयो। सो तीनटा कुरा देखाएर उहाँले भन्नुभयो यसमा धेरै शङ्का गर्ने ठाउँ छ, दोष लगाउनु अगाडि शङ्का गर्ने ठाउँ धेरै छ। त्यो भिडियो कुन बेला खिच्यो, तत्काल मर्नु अगाडि खिच्याउ कि केही दिन अगाडि पनि खिच्याउनु सक्दैन भने उहाँले त्यो आउनु भएको छ। त्यसैले त्यो सन्तुलित त्यो निर्णय आएको छ। अब त्यसमा उहाँले विद्यार्थीले भन्नु छानबिन हुन्छ, न्यायालयले पछि डिसिजन गर्छ। तर हामीलाई शङ्का कहाँ परेको, निर्मला हत्याकाण्ड अहिले नेपालमा मापदण्ड लिएर पर्यो, एउटा मेलाम्ची परेको छ। यो सरकारको गतिविधि आइटीको त्यो भिडियो कन्फरेन्सर होइन, सरकारको गतिविधि मेलाम्चीको मापदण्ड छ। मेलाम्ची दिन नसक्ने जेलसम्म सरकारले राम्रो काम गरेर भन्न सकिँदैन, त्यो मापदण्ड हो। त्यस्तै गरेर यो हत्याकाण्ड जति जे हुन्छ नि, यस्तो कुरामा चाहिँ निर्मला हत्याकाण्ड मापदण्ड भएको छ। जसरी त्यहाँ सबै कुरा लुकाइयो, के गर्यो, डिएनए भन्दा नि हामीलाई थाहा छ कि त्यो डिएनएले के गर्नेवाला छैन त्यहाँ, तर डिएनएले भन्दा त्यही डिएनए भएन, भयो यो भयो त्यो भयो, यो धोइयो, यो लुगा धोइयो भन्दा जो त्यो पुलिसहरू जो त्यो गर्ने जसलाई सस्पेन्ड गरे तिनलाई केरकार गर्नुपर्ने ठाउँमा त्यो सबै नगरेर खालि डिएनए भनेर हामीले झुक्काउँदै गए, आज निर्मला हत्याकाण्ड गयो। त्यस्तै गरेर त्यो मापदण्ड हेर्ने हो भनेदेखि यो काण्ड पनि त्यसै गरेर बिराउनेवाला छ। त्यसैले चितवनमा जुन त्यो ठुलो आन्दोलन भयो, जुलुस निस्क्यो, मलाई लाग्छ कि सरकारसँग विश्वास नभएको, सरकारसँग आक्रोशित हुलले जसरी निर्मला हत्याकाण्ड तिमीहरूले चाहिँ लुकायो, तिमीहरूले तर कम्प्लिट वासआउट गरिदियो, त्यसमा कुनै निर्णय भएन। त्यसै गरी तिमीहरूले यो पनि त्यही गर्छ र निर्दोषलाई दोष ठहराउँछ, दोषीलाई निर्दोष गराउँछ। जुन निर्मला हत्याकाण्ड भएको थियो, एउटा लाठो गाडा ल्याएर चाहिँ उसले चाहिँ मैले बलात्कार गरेर जस जुन किसिममा गरिएको थियो, जनता त्यसैमा गर्छौ। त्यसैले मापदण्ड अहिले नेपालमा हाम्रो यो सरकारहरूले गरे। अब हेर्नु मेलाम्ची सरकारको काममा देखिन्छ, यस्तोमा चाहिँ नि निर्मला हत्याकाण्ड आज बिकामा बेन्चमार्क भइसकेको छ। त्यसैले यो सबै गर्दाखेरि मेरो विचारमा चाहिँ नि त्यो आक्रोशित हुल थियो, जनता सरकारसँग विश्वास हटेको अवस्था छ त्यो। अब अहिले पनि विद्यार्थीले भन्नुभयो कि हो ठिक छ, सरकार ठिक छ, तर साँच्चीकै भन्नु हो भने अहिले सरकारसँग मान्छे आक्रोशित छन्, विश्वास पटक्कै छैन। नेताहरू मोटाए, उनीहरू राजअजोटा भए, यो पक्का त सबैको मुखमा त्यही छ। यो त्यसै भइमा भोले पनि होइन, भएको त्यही छ, देखेको छ, जमाए रवाब सबै धुमधाम सबै थोक छ। त्यसैले अब यो चेन्ज हुन पर्यो। तपाईँहरू त पार्लिमेन्टमा हुनुहुन्छ, तपाईँहरूले आफ्नो साथीहरूलाई पनि अब अलिकति संयम अपनाऊ, सिम्पल लिभिङ। जनताले जे खान्छ त्यसै खाऊ, जनताले जे भोग्छ तिमी पनि त्यसै गरेर भोग, जनता जस्तै भइदेऊ न। हामीले तिमीलाई जनताको सेवा गर्न पठाएको हौँ, त्यही कारण जनताको मालिक भएर निस्क्यौ। प्रचण्डले अस्ति त्यही भने, त्यही कुरा भनेर जुन हामीले भनेको छ भनेपछि उसलाई पनि लागेको रहेछ नि त। तर उसले पनि त्यही उल्टो काम गरिरहेछ नि त, उसले पनि त धुमधामसँग चलेको छ नि त। उनको पनि त्यो कुनै मतलब एकदम तल्लो स्तरको एउटा माओवादी कार्यकर्ता जस्तो यहाँ त देख्दिनँ। त्यसैले भोलि मैले एउटा मान्छे भनेको थियो, जुन चेन्ज म गर्न चाहन्छु नि पहिले त्यो चेन्ज मै आफैमा गर भनेर भनेको थियो महात्मा गान्धीले। महात्मा गान्धीले भने म जुन चेन्ज ल्याउन चाहन्छु त्यो चेन्ज पहिले मैले आफैमा देखाउनु पर्छ भनेको थियो। त्यही कुरा प्रचण्डलाई पनि लागु हुन्छ, त्यही कुरा चाहिँ सबैलाई लागु हुन्छ, मलाई पनि त्यो लागु हुन्छ। अगर म डाक्टरी भएर म भन्छु कि मान्छेलाई बढ्दो पैसा दिएको छ, हामीले जनताको राम्रोसँग सेवा दिन सकेको छैन भनेर भन्ने हो भने मैले पहिले त्यो सच्याउनु पर्छ आफ्नै क्लिनिकमा, त्यो चाहिँ मैले गर्नुपर्छ। नत्र भने म हिपोक्रेट हुन्छु र त्यो हिपोक्रेट म हुन चाहदिनँ। लुट्न सके लुट, यो त्यसको नम्बर 1 चाहिँ हो। माने मेरो हातमा झाडु बनाउँछ, पैसा मेरो सरकारसँग छ, मैले आफ्नो कार्यकर्तालाई जसलाई आसेपासे सबैलाई बाँड्न पाइहाल्छु। सो किन यहाँ गर्ने, सानो कुरा भए पनि बाहिर जो अहिले भएको सुरुने केस दिएर भन्नु, मैले पनि नवरा सुब्रीको केस दिइहालेँ, त्यो त्यहाँनिर एउटा कुरा, त्यो ठुलो कुरा त्यो छ। दोस्रो कुरा, कहिले यहाँ गर्न नसकिने उपचारहरू चाहिँ नि कमिटी बसेर पञ्चायत कालमा हामीहरू विरोध हुँदाखेरि कमिटी बस्थ्यो, त्यो कमिटीले चाहिँ नि हो यसलाई चाहिँ बाहिर पठाउनु पर्छ भनेपछि सरकारले पठाइदिन्छ।